नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूको 300 देखि 400 रुपियाँ बच्नेछ। हो साथीहरू, सही सुन्नुभयो। यदि तपाईँहरूको स्मार्टफोनमा युज गर्नुभएको प्याटर्न लक, पिन लक बिर्सिएको खण्डमा कुनै पनि अफलाइन मोबाइल सपमा जानुहुन्छ र तपाईँको मोबाइल फोनको पिन लक, प्याटर्न लक अथवा कुनै पनि लक हटाउन अथवा रिसेट गर्नको लागि तपाईँले मिनिमम 300 देखि 400 तिर्नुहुन्छ। सो आजको भिडियोमा स्मार्टफोनको प्याटर्न लक, पिन लक अथवा कुनै पनि लक रिसेट गर्ने सिम्पल तरिका बताउन गइरहेको छु, कुनै कम्प्युटर ल्यापटप बिना नै। भिडियो ध्यान दिएर हेर्नुहोला। पासवर्ड रिसेट गर्नलाई साथीहरू इम्पोर्टेन्ट के छ भने, तपाईँहरू जुन मोबाइल फोनको पिन प्याटर्न रिसेट गर्न जाँदै हुनुहुन्छ त्यो मोबाइल फोनमा तत्काल युज गरिराखेको जिमेल आइडी र पासवर्ड थाहा हुनुपर्छ। त्यसपछि साथीहरू, एउटा स्मार्टफोन चाहिन्छ, त्यो त तपाईँहरूले आफ्नो फ्यामिली मेम्बरहरूबाट म्यानेज गरिहाल्नुहुन्छ। यदि भिडियो मन परिहाल्यो भने साथीहरू लाइक गरेर जानुहोला, कमेन्ट र सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। आउनुहोस् साथीहरू, भिडियो सुरुवात गरौँ। साथीहरू, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ 2 मोबाइल फोन। म यस मोबाइल फोनको पिन लकलाई हटाउन गइरहेको छु अथवा रिसेट गर्न गइरहेको छु। यस मोबाइलमा पिन लक लगाएको छ। त्यसको लागि साथीहरू, अर्को मोबाइल फोनमा गुगल फाइन्ड माई डिभाइस नामको एप्लिकेसन डाउनलोड गर्नुहोस्। यस एप्लिकेसनको लिङ्क भिडियोको मुनि डिस्क्रिप्सन बक्समा पनि राखेको छु, तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यस एप्लिकेसनको मद्दतले यस मोबाइलको पिन लकलाई रिसेट गर्नेछौँ। डाउनलोड गरिसकेपछि साथीहरू सिम्पली ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साइन इन एज गेस्टको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जुन मोबाइल फोनको पासवर्ड रिसेट गर्दै हुनुहुन्छ त्यस मोबाइल फोनको इमेल आइडी अर्थात् जिमेल आइडी इन्टर गर्नुहोस्। मैले यस मोबाइल फोनको पासवर्ड रिसेट गर्न खोजेको हुनाले यस मोबाइल फोनमा तत्काल युज गरिराखेको जिमेल आइडी इन्टर गरेँ। इन्टर गरिसकेपछि साथीहरू नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू त्यही जिमेल आइडीको पासवर्ड यहाँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू पर्मिसन अलाउ गर्नुहोस्। अलाउ गरिसकेपछि तपाईँहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँबाट तपाईँहरूले यस मोबाइलको लाइभ लोकेसन, ब्याट्री पर्सेन्टेज, कुन वाइफाईसँग कनेक्टिङ छ सबै हेर्न सक्नुहुनेछ। पासवर्ड रिसेट गर्नको लागि साथीहरू यहाँ इरेज डिभाइसको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तत्काल यस मोबाइलमा युज गरिराखेको इमेल आइडी इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ पासवर्ड इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ सोधिएको छ पर्मानेन्टली इरेज भनेको छ, इरेजको अप्सनमा ट्याप गर्नुहोस्। यहाँ डाटा इरेज हुन सुरु भइसकेको छ, इरेज हुन एकछिन टाइम लाग्छ, धैर्य भएर हेर्नुहोला। फाइनल्ली साथीहरू, यस मोबाइल फोनको पिन लक रिसेट भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी नै स्मार्टफोनको पिन, प्याटर्न अथवा कुनै पनि लकलाई रिसेट गर्न सक्नुहुनेछ सिम्पल तरिकाले। साथीहरू, भिडियो मन परेमा लाइक र कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।